यहाँ अतिथि आसन ग्रहण नृत्य गरेर स्वागत गर्न आज हाम्रो भेट भएको दिन, आज हाम्रो भेट भएको दिन, नचिने चाहिँ गर्दैछौ किन? नगर्दौ मना, नगर्दौ मना, माया लागेको होइन नभना, माया लागेको होइन नभना। हिजो अस्ति त्यही पर भेटेको, हिजो अस्ति त्यही पर भेटेको, तिम्रो माया मनमै छलेकेको, नगर्दौ मना, नगर्दौ मना, माया लागेको होइन नभना, माया लागेको होइन नभना। यो रमाइलो दसैँको बेलामा, यो रमाइलो दसैँको बेलामा, हाँसौँ खेलौँ दुई दिने चोलामा, हाँसौँ खेलौँ दुई दिने चोलामा। माया लाग्छ तिम्रो नै बेसरी, माया लाग्छ तिम्रो नै बेसरी, तिमी बिना दिन कट्ने कसरी, तिमी बिना दिन कट्ने कसरी। दिनको दिन भेट हुँदैन, दिनको दिन भेट हुन्छ हुँदैन, नगर्दौ मना, माया लागेको होइन नभना, माया लागेको होइन नभना। आज हाम्रो भेट भएको दिन, आज हाम्रो भेट भएको दिन, नचिने चाहिँ गर्दैछौ किन? नगर्दौ मना, नगर्दौ मना, माया लागेको होइन नभना, माया लागेको होइन नभना। आएको छ। अबको क्रममा त्यो नृत्यलाई स्वागत गरौँ। एकचोटि जोरदार तालीको साथमा सन्थाल जातिको
गरी कार्यक्रमलाई अगाडि सुचारू रूपले बढाउने नै क्रममा हाम्रा अतिथिहरूको माझबाट गाउँबाट यसरी विभिन्न जात जातिका संस्कृतिहरूलाई जगेर्ना गर्ने हिसाबले यो जुन कार्यक्रम आयोजना गरिन्छ यसले धन्यवाद खगेन्द्र उप्रेतीज्यू। अब आजको हाम्रो प्रस्तुत हुन लागिरहेको नाटक सपनाको महल, जसका लागि पात्र परिचय गराइदिनु हुनको लागि यस सूर्योदय युवा समाजका अध्यक्ष यहाँ निमन्त्रणा गर्न चाहन्छु। सहकर्मी साथी धन्यवाद। आज हाम्रो विशेष गरेर नाटक अनि सांस्कृतिक कार्यक्रम मञ्चनको कार्यक्रम थियो। हामीमा आज लगभग राष्ट्रिय स्तरका कलाकारहरू हुनुहुन्छ। यो जमात उहाँहरूका लागि अलिक कम भएको महसुस मैले पनि गरेको छु। तर पनि हामी हाम्रै गाउँमा छौँ। योभन्दा धेरै अपेक्षा गर्ने ठाउँहरू अन्यत्र पनि छन्। त्यो ठाउँमा हजुरहरू सधैँभरि पुगिराख्नु भएको छ। यो गाउँमा पनि आइदिनु भयो, यसका लागि हृदयदेखि नै हार्दिक आभार प्रकट गर्दै आज मञ्चन हुने यस नाटकको आजको यस कार्यक्रमको मुख्य आकर्षण नाटकको पात्र परिचयतिर म अगाडि बढिरहेको छु। नाटक भन्ने बित्तिकै अलि अप्ठ्यारो विषयवस्तु जस्तो लाग्छ मलाई। यसरी मान्छेका अगाडि सोझै आफ्नो प्रतिभालाई प्रस्फुटन गर्नुपर्छ। यहाँ कुनै पनि छाँटकाँट गर्न पाइँदैन। कहिले पनि मान्छेका अगाडि सोझै प्रस्तुत हुनुपर्ने यो साहित्यको सबैभन्दा गाह्रो विषय हो। ठाडो मान्छेका अगाडि प्रस्तुत हुनुपर्छ। यहाँ कुनै पनि प्रविधिले साथ गरेको हुँदैन नाटकलाई। यो बहुतै गाह्रो कार्य गर्नका लागि हाम्रा साथीहरू विगत 5-7 वर्षदेखि 62 सालदेखि निरन्तर प्रयासरत छन्। तर विडम्बना हामी यो गाउँभन्दा माथि उठेर जान सकेका छैनौँ। हामीसँग राष्ट्रिय स्तरका प्रतिभाहरू हाम्रै गाउँमा छन्, राष्ट्रिय स्तरका लेखकहरू हाम्रै ठाउँमा छन्, तर तिनीहरूको नाम यहाँभन्दा बाहिर जान सकेको छैन। यो बडो दुःख लाग्दो कुरा छ। अबका दिनहरूमा यस कार्यक्रमबाट हामी लगभग यो गाउँ छोडेर आगामी दिनमा अलिकति बजार केन्द्रित भएर अलिकति बाहिर गएर कार्यक्रम गर्ने योजना बनाउँदैछौँ। यसका लागि स्थानीय अभिभावकहरूसँग सहयोगको अपेक्षा गर्दै आजको नाटकको पात्र परिचयतर्फ लाग्छु। गर्नुहोस्, सपनाको महल कस्तो हुन्छ। एउटा सामान्य मान्छेको लागि पृथक हुन सक्छ। अलि जीवन स्तर उच्च भएको लागि अलि पृथक हुन सक्छ। फरक मान्छेका लागि सपनाका महलहरू फरक खालका हुन्छन्। वास्तवमा हाम्रो सूर्योदय युवा परिवारको सपनाको महल कस्तो छ, यो सपनाको महल कसले सजाएका छन्, यो सपनाको महल कसले निर्माण गरेका छन्, यो निर्माण गर्ने पात्रहरूको परिचय गराउँदैछु म यहाँ। पात्रहरूलाई आफ्नो नाम आफै आएर भन्दिन अनुरोध गर्दै नाटकमा उहाँको नाम के छ त्यो मात्र जानकारी गराउन चाहन्छु। नमस्कार, म ए मदन के भण्डारी अनि यस नाटकमा मैले मुकुन्दको भूमिका निर्वाह गरेको छु। आशा गर्छु नाटकको अन्त्यसम्म हेरेर हामीलाई सहयोग गर्नुहुनेछ। धन्यवाद। यस्तै गरेर मुकुन्दलाई सहयोग गर्ने उनकी धर्मपत्नी छिन् यहाँ इन्दिरा। नमस्कार, म दीक्षा दङ्गाल यस नाटकमा आमाको भूमिका निर्वाह गरेकी छु। धन्यवाद। तपाईँहरूले हेरेर सहयोग गरिदिनु होला। यसै गरेर यो एउटा पारिवारिक कथावस्तुमा आधारित नाटक छ।
बाबु र आमा यहाँ उभिसकेका छन् तपाईँहरूका अगाडि। यिनका छोरा र छोरी पनि छन्। छोरा राजा परिचयको लागि स्टेजमा बोलाउँछु। नमस्ते, म दिनेश नेउपाने। म यस नाटकको खलपात्र भनौँ न, राजा। धन्यवाद राजा। यसै गरेर यही परिवारकी अर्की सदस्य छिन् मालती। नमस्ते, म सुषमा शर्मा। यस कथाको एउटा पात्र। धन्यवाद बहिनी मालती। यस्तै गरेर नाटकमा साहुको भूमिका निर्वाह गर्दैछन्। उनको नाम कुबेर छ, साहु कुबेर। नमस्कार, म राजीव भण्डारी। यस नाटकमा मैले एउटा साहुको भूमिका गरेको छु। आशा गर्छु तपाईँहरूले रुचाइदिनुहुन्छ। धन्यवाद साहुबा। यसै गरेर यस नाटकको एउटा अहिलेको समाजको प्रतिनिधि पात्र भनौँ न, लभर बोय भन्न सुहाउँछ लगभग नाटकमा। अब यहाँभन्दा बढ्ता म केही पनि क्लू दिँदिनँ। उहाँ हुनुहुन्छ अर्जुन, नाटकको लभर बोय, सामाजिक प्रतिनिधि पात्र। नमस्कार, म लक्ष्मी प्रसाद मिश्र, गराउने एक मेवाडी। म यस नाटकमा एउटा सानो रोल लिएर आएको छु। धन्यवाद अर्जुन। यस्तै गरेर यो नाटक सपनाको महलमा सपना सजाउने अर्का पात्र आकाश। बडा दार्शनिक जस्ता देखिन्छन्, फराकिला। आकाश। नमस्कार, मेरो नाम इन्द्र गौतम। यस नाटकमा मैले आकाशको भूमिका निर्वाह गरेको छु। धन्यवाद आकाश। यस्तै गरेर यो नाटकमा राजाका साथी छन्, अलि गाउँका उच्छट केटाहरूको प्रतिनिधित्व गर्ने पात्र बिरु। नमस्ते, मेरो नाम रोहित रिजाल। यस नाटकमा मैले खलनायकको पात्र गरेको छु। धन्यवाद। धन्यवाद बिरु। बिरुकै साथी छन् लकी। नमस्ते, मेरो नाम रञ्जित गौतम। म यसमा खलनायकको रोल निभाएको छु। यस्तै गरेर यो नाटक एउटा पारिवारिक कथामा अनि सामाजिक कथावस्तुमा आधारित छ। त्यसले गर्दा यहाँ एकजना प्रहरी पनि छन्। प्रहरीका इन्सपेक्टरलाई उभ्याउने चेष्टा गरिएको छ। उहाँको सपनाको महल कस्तो छ त्यो त तपाईँहरूले देख्नुहुनेछ। सम्राट। नमस्कार, मेरो नाम केशव भण्डारी हो, गराउने एक मेवाडी ठेगाना। मैले यसमा प्रहरी इन्सपेक्टर सम्राटको भूमिका निर्वाह गरेको छु। यस्तै गरेर प्रहरी सम्राटका सहयोगी छन् हवलदार जिरे। नमस्कार, मेरो नाम राजु गौतम हो। मैले यस नाटकमा सानो जिरेको रोल खेलेको छु। यसै गरेर यस नाटकलाई सहयोग गर्ने सहयोगी कलाकारमा पिङ्की। नमस्कार, मेरो नाम कमला गौतम। यस नाटकमा पिङ्कीको रोल भूमिका निर्वाह गरेको छु। यस्तै गरेर पिङ्कीकी साथी छिन् सरू। नमस्कार, मेरो नाम जानका थापा। मैले यस नाटकमा सरू भएर आफ्नो भूमिका निर्वाह गरेको छु। नाटकका
अन्य सहयोगी पात्र गाउँका इमान्दार सोझा जस्ता देखिने कान्छा। नमस्ते, म विनोद मिश्र। यस नाटकमा म एउटा गाउनेको भूमिका निर्वाह गरेको छु। यस्तै गरेर अर्का एकजना सहयोगी पात्र छन् सागर। नमस्ते, मेरो नाम सागर भट्टराई। नमस्ते, मेरो नाम सागर भट्टराई। यस नाटकमा मैले एउटा परदेशीको रोल गरेको छु। हाम्रो 15 जनाको सपनाको महल तपाईहरुलाई हामी देखाउँछौँ। अबको हाम्रो निरन्तरको कार्यक्रम नाटक र सांस्कृतिक कार्यक्रमको रहनेछ। कौतूहलता जाग्न सक्छ। मैले यहाँ पात्र परिचय गराएँ। नाटक बडा साहित्यको कठिन विधा अनि यो सामान्य एउटा स्थानीय स्तरमा कहिले पनि कुनै पनि साहित्यिक व्यक्तित्वहरूको नाम नसुनेको ठाउँमा कसले लेख्यो होला त? नाटकका पात्रहरू मात्र चिनाएर मलाई अलि पूर्णता भयो जस्तो लागेन। त्यसले गर्दा लेखक यो नाटक सपनाको महल तयार गर्ने लेखकहरूको परिचय पनि गराउँछु। त्यस पछाडि अन्य कार्यक्रमलाई अगाडि बढाउनेछु। लेखक 2 जना छन्। बडा अनौठो हुन सक्छ एउटै कृति कसरी 2 जनाले लेखे। यो सहकार्य हो। यसरी बुझ्नुहोस्। हाम्रो वास्तवमा 2 जनाको मन साहित्य भन्ने चिज 2 जनाले एउटै धारमा एउटै विषयवस्तुमा कसरी अगाडि बढाए। बडा उत्सुकता छ यहाँनिर। हामीले त्यसलाई छपाउन सकेका छैनौँ। मलाई लाग्छ राष्ट्रका हुनहार साहित्यकारहरूले जत्तिकै नाटक लेख्न सक्छन् हाम्रा प्रतिभाहरूले, हाम्रा स्थानीय स्तरका साहित्यकारहरूले। उहाँहरूको कलम निरन्तर बगिरहेको छ। अबका दिनहरूमा पनि बग्नेछ। यसलाई हामी सबैले मनन गर्नेछौँ। ती 2 व्यक्ति मदन भण्डारी त्यस्तै गरेर ऋषि भण्डारी। दुवैजनालाई पालै पालो यस नाटकका सम्बन्धमा अनि आफ्नो छोटो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू लगायत अन्य अतिथिज्यू अनि यो नाटक हेर्न पाल्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा नमस्कार। म ए मदन के भण्डारीको तर्फबाट अनि विजयादशमी तथा दीपावलीको तपाईँ सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। नाटक पक्कै पनि एउटा गाह्रो विधा हो। सामान्यतया नाटक हामीले 2 प्रकारको देख्न पाउँछौँ। एउटा श्रव्य नाटक, एउटा दृश्य नाटक। श्रव्य नाटक हामीले सुनेर अनि हेरेर मनन गर्न सक्छौँ भने दृश्य नाटक जुन अहिले तपाईँहरूले हेरि नै रहनु भएको छ। नाटकका पनि विभिन्न स्रोतहरू हुन्छन्। कसैले नाटकलाई संस्कृति, विभिन्न पुराणहरू लगायत इत्यादि ठाउँबाट त्यसलाई आधार मानेर लेख्नुहुन्छ। हामीले भने यसपटकको नाटकलाई एउटा सामाजिक विषयवस्तुलाई उठाउने प्रयास गरेका छौँ। अनि पक्कै पनि हो, अब राजीवजी र मैले सँगसँगै लेख्दाखेरि अलिकति गाह्रो त भएको हो। तर हामीले पहिले नै नाटक कुन किसिमको हुन्छ अनि नाटकका पात्रहरू के कस्ता प्रकृतिका हुनेछन् भनेर छुट्याएर पहिले नै हामीले एउटा खाका तयार पारेको हुनाले नाटक हामीलाई लेख्न पनि हल्का सहयोग पनि भएको हो, सजिलो पनि भएको हो। र अन्त्यमा यति भन्छु, नाटक एउटा वियोगान्त छ। तपाईँहरूले अन्त्यसम्म बसेर हेर्दाखेरि कता कता के जुन तपाईँहरूले फिल्मी शैलीहरूमा अन्य क्षेत्रहरूमा नाटक देख्दाखेरि हाँसाउने अनि अलिकति आफ्नो यो मनभित्रको पीडाहरूलाई पुलकित बनाउने खालको नहोला। किनभने यो अलिकति करुणाले भरिएको नाटक छ, वियोगान्त नाटक छ। नाटकको अन्त्यसम्म रहनुहोला अनि हामीलाई प्रतिक्रिया दिनुहोला। यति भन्दै म हाम्रा अर्का मित्र राजीव भण्डारीजीलाई यो नाटकको बारेमा थोरै कुरा राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै बिदा चाहन्छु। नमस्कार। धन्यवाद भाइ मदन। यस कार्यक्रमका
सभापति, प्रमुख अतिथि, अतिथिहरू अनि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी र मैले मान्नुपर्ने मान्यजनहरूलाई यस नाटकको लेखकको तर्फबाट म तपाईँहरूलाई एकचोटि फेरि नमस्कार भन्न चाहन्छु। हामीले यस नाटकमा एउटा सामाजिक विचारलाई उठाउने कोसिस गरेका छौँ। त्यसलाई हामी समाजमा घटेका विकृति अनि विसङ्गतिहरू भन्न पनि सक्छौँ। कसरी एउटा समाजमा कस्ता घटनाहरू घटेका हुन्छन् अनि त्यो घटनाले एउटा सिङ्गो समाजलाई कसरी असर गर्छ, ती कुराहरूलाई हामीले यस नाटकमा उल्लेख गर्न खोजेका छौँ। लेख्दै जाने क्रममा हामीले लेखेका सबै चिजहरू तपाईँहरूलाई नरुच्न पनि सक्छ, मन नपर्न पनि सक्छ। त्यसको लागि तपाईँहरूले यो नाटकलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। अनि जुन कुराहरू तपाईँलाई चित्त बुझ्दैन त्यो कुराहरू हामीलाई यो ठाउँमा यसरी पुगेन भनेर सल्लाह सुझाव दिनुभयो भने हामी फेरि पनि आगामी कार्यक्रम तपाईँहरूलाई प्रस्तुत गर्नको लागि अझै मेहनतका साथ प्रस्तुत हुन सक्ने छौँ। र म धेरै कुरा भनेर यो कार्यक्रमलाई लम्ब्याउन चाहन्न। यति भन्दै मेरा दुई शब्द यही टुङ्ग्याउनुभन्दा अगाडि के भन्न चाहन्छु भने फेरि एकचोटि रिक्वेस्ट गर्दछु कि सबैले नाटक अनि सांस्कृतिक कार्यक्रम सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। धन्यवाद। आजदेखि यो घरको ताला चाबी तिमीलाई जिम्मा लगाएर जाँदैछु। बच्चाहरू कुबाटोमा लाग्न सक्छन्, गलत बाटोमा लाग्न सक्छन्, तिमीले हेर्नु है। अभिशाप 36औं वसन्त पार गरेर पनि मुगलान जाने। अब के गर्ने? साउको ऋण त्यत्तिकै छ, साउको ऋण पनि तिर्नु पर्यो। एउटा छुट्टै सपनाको महल खडा गर्ने सपना देखेको छु मैले, त्यो पनि त पुरा गर्नु छ। यतिका सारा गाउँका सम्पूर्ण साथीहरूको मायालाई यो मुटुभित्र गाँठो पारेर जाँदाखेरि साह्रै मन दुःख। ए कुमार सर पनि यही हुनुहुँदो रहेछ। सर नमस्कार। लाग है सर म विदेश। ए रमेश भाइ सन्चै छौ नि होइन? ल लागे। ए रत्न सरकै स्कुलमा पढेँ म त। सर पनि यही हुनुहुँदो रहेछ नि। नमस्कार गरे है सर। ल कुमार सरले यसो हाम्रो घरमा यसो हेरिदिँदै गर्नु पर्यो। केटाकेटीहरू कसो के गर्लान्, बाटो बिराउलान्, हेरिदिनुहोस् है सर। ए मोहन भाइ ल नमस्कार गरे है, म लागेको। ल ल राम्रोसँगले बस्नुहोस् है हजुरहरू। यो आकाश पनि अचम्मको छ। खै त अहिलेसम्म पनि आइपुगे होइन। फोन पनि भने बेला लाग्दैन। खै त यो आकाश कहिले समयमा आइपुग्दैन। यस समय पनि कहाँ हाम्रो बसमा हुँदो रहेछ र? समय कुद्छ अघि अघि अनि त्यसको पछि पछि हामी। एक केयर मालती के छ नि खबर मालती? ठिकै छ। ए साँच्चै मुकुन्द काकाको कुनै खबर आइपुगेन? आइपुगे अनि काममा लागे भन्नुहुन्थ्यो रे। गरिब हुनु पनि अभिश्राप नै रहेछ। बिचरा मुकुन्द काका बुढेसकालमा पनि विदेशिनु पर्यो। छोराछोरी जन्माएपछि उनीहरूको खुसीको लागि बाबुआमाले दुःख त गर्नै पर्छ नि। त्यसो होइन मालती, बुवा आमाको जिम्मेवारी भनेको त छोराछोरीलाई बोल्न र हिँड्न पो सिकाउने त। त्यसपछि त हामी छोराछोरीले पनि त आफ्नो दायित्व पुरा गर्नु पर्यो नि, होइन र? आफू त अर्का घरमा जाने जा, नो टेन्सन। भनेपछि
तिमी चाहिँ त्यो परिवारको कुनै सदस्य होइन र तिम्रो चाहिँ कुनै जिम्मेवारी छैन र छोरा भएर राजालाई त कुनै फिकर छैन भने म त छोरी पो मलाई झन् के मतलब र त्यसो होइन मालती हामी छोराहरूको जति हक अधिकार र दायित्व घर परिवारमा हुन्छ नि त्यति नै छोरीहरूको पनि हुन्छ झन् आजको युगमा त के छोरा के छोरी सबै बराबरी हुने होइन र बुझ्यौ तिमीले बुझ्नु छैन मलाई यी सब कुराहरू आफूलाई त फ्रिडम चाहिन्छ बिन्दास चले बसिन्छ तिमीलाई पनि सम्झाउन र बुझाउन कसले सक्छ र साँच्चै मालती तिमीले चाहिँ मलाई यहाँ किन बोलाएको नि आकाश तिमीसँग जरुरी कुरा गर्नु थियो हाम्रो सम्बन्धको बारेमा सम्बन्धको बारेमा के कुरा हो त्यस्तो मालती हेर अहिले त हाम्रो एक्जाम पनि नजिकिँदैछ यी सब कुराहरू एक्जाम पछाडि गर्दा हुँदैन र रात्रै अग्रा पलाउँछ भन्छन् फेरि पढेर नै के पो गर्नु छ र बल्ल बल्ल पाएको जिन्दगी रमाइलोसँग बिताउने त्यसो होइन मालती अहिले त पढे लेखेको मान्छेको बोल बोला छ पढे लेखेको मान्छेले जे पनि गर्न सक्छ नि धन सम्पत्ति भन्दा ठुलो कुरा केही पनि होइन आकाश मालती सम्पत्ति सब थोक हो तर यो बाँच्नको लागि मात्र चाहिन्छ बुझ्यौ सम्पत्ति सब थोक होइन भने आखिर यो उमेरमा आएर पनि बाबाले किन विदेश जानु पर्यो त तिमी बुझ्दैनौ यी सब कुराहरू आफ्ना अभिभावकलाई छोराछोरी प्रतिको दायित्व जिम्मेवारी र चिन्ता तिम्रो आदर्श र सिद्धान्तका कुरा त मेरो मगजमै हटाउँदैन आकाश त्यही भएर किन बीचमै अड्के कि मालती तिमीसँग के जरुरी कुरा गर्न चाहन्छु तर के कुरा हो त्यस्तो आफ्नो मान्छेसँग भन्न पनि यति बिघ्न घुमाउनु पर्ने निर्धक्क भन न भइहाल्छ नि तिमी जे सोचिरहेका छौ नि आकाश त्यसको विपरीत कुरा गर्न गइरहेको छु के कुरा हो त्यस्तो मालती आकाश केही दिन यता सोचिरहेको छु कि म तिमीसँग खुसी हुन सक्दिन तर किन हाम्रो विचार मिल्दैन अनि आजसम्मको हाम्रो सम्बन्ध नि सम्बन्ध ती सब अनजानमा गरेका भुल मात्र हो अनि हामीले सँगै बाँच्ने र सँगै मर्ने खाएका कसमहरू ती पनि एक अनजानमा गरेका भुल मात्र थिए तिमी बाटो भिराउँदैछौ मैले गन्तव्य भेटाइसके तिमी गलत छौ थिए तर अब छैन तर किन मलाई मेरो जिन्दगी रमाइलो गरी बिताउनु छ फ्रिडम भएर जिन्दगीको असली मजा लिनु छ जुन तिमीसँग सम्भव छैन आदर्श र सिद्धान्तले मेरो इच्छा चाहना पुरा हुन सक्दैन आदर्शले भोको पेट भरिँदैन अनि सिद्धान्तले खुसी मिल्दैन अबमा जिन्दगी पनि त चल्दैन छेडी खुसीले त जीवनलाई अन्धकार बनाउँछ जिन्दगीको निर्णय त बुद्धि र विवेकले लिनुपर्छ म आफ्नो निर्णय आफै लिन सक्छु के सही के गलत छुट्याउन सक्छु म त तिमीमा खुसी होइन बर्बादी देखिरहेको छु मालती तिमी मेरो चिन्ता गर्न छोडिदेऊ र आफ्नो बारेमा सोच म त गए मालती मालती तिमी पस्ताउने छौ मालती यो फूल जति पवित्र छ नि त्यति नै मेरो माया पनि पवित्र छ मालती मलाई छोडेर नजाऊ मालती म केवल एक्लो हुनेछु मालती केवल एक्लो हुनेछु मालती केवल एक्लो ठिक छ मालती आज मेरो मायालाई लत्याएर गयो नि जुन दिन मेरो मायाको तिमीलाई आवश्यकता पर्नेछ नि त्यो दिन केवल तिमी एक्लै हुनेछौ मालती केवल एक्लो हेर केटा यो चुरोटको धुवालाई जसरी धुवा बिस्तारै बिस्तारै हावा फैलिन्छ नि हो त्यसरी नै हामीले यो समाजलाई बिस्तारै बिस्तारै खग्रो बनाउनु पर्छ त्यही त राजा बाबु यो समाजका सबै युवाहरूलाई हाम्रो कथाको पात्रहरू बनाउनु पर्छ अनि हामी चाहिँ यो कथाको खलनायक हौ त होइन केटा हो हामी त यस कथाको राइटर एन्ड डिरेक्टर पो त हामीले हाम्रो औलाको इशारामा तिनीहरूलाई कठपुतली चाहिँ नचाउनु पर्छ उठ भन्दा उठ्ने र बस भन्दा बस्ने जा भन्दा जाने खा भन्दा खाने सुत भन्दा सुत्ने मुत भन्दा मुत्ने यी समाजका युवा
मास्टरबेसनमा फसाउनु पर्छ अनि एकछिन नसन पाउँदा छटपटाउन् तिनीहरू। जसरी पानी बिनाको माछा छटपटाउँछ त्यसरी अनि सर्पको मुखमा परेको भ्यागुता जसरी छटपटाउँछ त्यसरी। वाउ गाइज, गुड इक्जाम्पल, आई लाइक इट। पानी बिनाको माछा र सर्पको मुखमा परेको भ्यागुता। बिरु, तँलाई मैले ड्रग्स र हेरोइनको अर्डर दिएको थिएँ नि, के भयो? राजा बाबु, मैले अर्डर पठाइसकेको छु, बस केही दिनमा आइहाल्छ नि, चिन्ता लिनु पर्दैन। नो ब्रो नो, जति सक्दो चाँडो यो सोसाइटीको यङ जेनेरेसनलाई कुलतको दलदलमा फसाउनु छ। लक्की, तँलाई नि मैले अर्डर दिएँ भनेको थिएँ नि, के भयो? राजा बाबु स्याम्पल बढाएछ, मन पर्यो भने अर्डर दिन मात्र बाँकी छ। वाह, क्या स्वाद छ यार। अनि सन्तुष्टि पनि त्यतिकै। बिरु, यसले त दिमागको नसा नसामा टिपिदिने रहेछ यार। हो यार। लकी, अर्डर पठा। राजा बाबु, माल आएपछि सबै युवाहरूलाई यसको लत लगाउनु पर्छ अनि मेरो सपना पुरा हुन्छ। म किङ हुने छु यो सोसाइटीको। आई एम द किङ अफ दिस सोसाइटी। तर राजा बाबु, गाउँलेहरूले हाम्रो कारोबार थाहा पायो भने त हामीलाई गाउँडै निकालिदिन्छ नि। छि डछेरुवा, यस्तो कुन दिन आफ्नो कट्टुमै छेर्ने भयो। हाम्रो सारा इज्जत र शान खरानी बनाउने भयो यसले। कुन माइकलालको आँट छ यो राजा बाबुको विरुद्धमा औला उठाउने? जसले औला उठाउँछ त्यसको औला काटिदिन्छु, जसले आवाज उठाउँछ त्यसको जिब्रो काटिदिन्छु, जसले शिर उठाउँछ त्यसको गर्दन काटिदिन्छु, अनि जो साला अगाडि बढ्छ त्यसलाई सदा सदाको लागि यस संसारबाट बुझ्यो केटा हो? बुझ्यौ राजा बाबु? किनकि यो राजा बाबुको एरिया हो। राजा बाबुको यहाँ सास फेर्न पनि मेरो पर्मिसन लिनुपर्छ। द्याट्स माई अर्डर। यदि कसैले पनि मैले भनेको मान्दैन भने सालेलाई सिरुपाते खुकुरी निकालेर छर्लोमै गिडिदिन्छु। अनि हत्या केसमा मामागर गरेर सडिएर बस्छ छैन साले। चुप लाग। ए गाइस, तिम्रो बेकारको टेन्सन छ क्या? दिमाग त गर्ने काममा छ खालि। बरु अहिलेको माल निकाल त, फेरि एकचोटि टेस्ट लिऊ। ल ल। राजा बाबु, पुलिसहरु आछु त, भागु भागु। आथा, मेरो त जाने ठामै गयो सर। होइन, के भन्छ यो? तँलाई त मैले ती केटालाई पो समाज भनेको, खालि उल्टो उल्टो काम गर्छ। बुद्धि छैन कि क्या तेरो? त्यही बुद्धि नभएर त हलदारको हलदार भयो नि। उमेरले त तपाईँभन्दा सिनियर हो नि। मैले काम गरेको 12 वर्ष भयो, तपाईँले काम गरेको 2 वर्ष। बुद्धि भए त म पनि इन्सपेक्टर जिरे हलदार भइहाल्थ्यो नि। अनि इन्सपेक्टरसँग हवलदार चाहिँ कहाँबाट आयो नि? अपराधीले चाहिँ आफ्नो अपराध लुकाउन नाम फेर्छन्, तैँले चाहिँ आफ्नो इज्जत जोगाउन थर्नै फेरेको। सबैले जिरे हलदार भन्छन्, सुनेको पनि 12 वर्ष भयो। मैले त आफ्नो थरै बिर्सेछु सर। सर, यो के हो? पाउडर हो कि क्या हो? घरमा बुढीले पाउडर पाउडर भनेर दिन रात सुत्न दिँदा पहिले बुढीलाई दिनु भन्दा एकचोटि चाट्नु पर्यो कि गुलियो छ कि? पोहोर दसैँदेखि गुलियो पनि खाएको छैन। सर, यो त कस्तो टर्रो टर्रो छ त, यसले त मेरो मुखै बिगार्दियो। खैले त हेरौँ। अरे ड्रग्स, यसको मतलब यो गाउँमा लागु औषधको कारोबार चल्दैछ।
ती अपराधीलाई थाहा छैनला इन्सपेक्टर सम्राटको साम्राज्यमा कुनै पनि अपराधीको स्थान छैन भन्ने कुरो। खरको छानो चिन्न सक्छ, ड्रग्सले गाउँ कुहिन सक्छ, एउटा आलु कुह्यो भने त्यसले सारा बरालाई बिगार्छ। ती केटाहरूले त यो सारा समाजलाई खुवारै छाड्ने भयो नि। जिरे जा त गाउँका गल्ली गल्ली घर घरमा गएर पत्ता लगा, को रहेछन् ती अपराधीहरू। ओ काम गर्ने ती कालु मकै खाने भालु, घर घर गएर कुकुर जस्तै सुँगेर पत्ता लाउने छि म, पछि जोस पाउने छि यो साले। होइन जिरे, अपराधी समात्न जाने होइन, हिँड। असत जाऊ जाऊ, कहाँ छन् ती सालेहरू? पडा माउले सकेछ, मुसाले खान्छ कि भनेर बाकसमा थुनेर राखेकी थिए, सबै मुसाले खाइसकेछ। होइन, कति धेरै कमिला पनि लागेछन्। यो माउ र कमिला चाहिँ कसरी बाकसभित्र पस्न सकेका होलान्? यहाँ त कुनै धुलो पनि छैन। ओहो, हाम्रो बिहेको फोटो पो रहेछ। कति दिनदेखि खोजिरहेकी थिएँ, बल्ल आज फेला पर्यो। मेरो दिमागले पनि आजकल त कामै गर्न छोडिसके जस्तो छ। हेर, कति रमाइला थिए ती दिनहरू। सँगै काम गरेको, हाँसखेल ठट्टा गर्दै दिनहरू बितेको पत्तै हुँदैन थियो। कति रमाइलो थियो हाम्रो जिन्दगीको सुरुवात। तर आज उहाँ विदेशमा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, साथीभाइहरू कस्ता छन्, समयमा खानुहुन्छ कि खानुहुन्न। यहाँ पो म थिएँ त उहाँको हेरविचार गर्ने। उहाँ त एक्लै हुनुहुन्छ, खै गएको पनि यतिका दिन भइसक्यो, खबरसम्म आएको छैन। परदेशको ठाउँ बिरामी पो पर्नुभयो कि। हे भगवान्, रक्षा गर मेरो प्राणनाथलाई। भाउजू, ए भाउजू, को हो? भित्रै आउनुहोस् न। म भाउजू चिन्नु भएन कि कसो? किन नचिन्नु? सागर बाबु होइन? अनि कहिले आउनुभयो बाबु? हिजो मात्र आएको भाउजू। उहाँ विदेशमा मुकुन्द दाईसँग भेट भएको थियो, केही सामान रुपियाँ पठाउनु भएको थियो, त्यही पुर्याउन आएको भाउजू। हो र बाबु, म अहिले उहाँलाई नै सम्झँदै थिएँ। खबर आएन भन्दै थिएँ, ठिक्क तपाईँ आइपुग्नु भयो। अनि बाबु कस्तो छ उहाँलाई? बिरामी त हुनुभएको छैन नि? अनि काम चाहिँ कस्तो छ नि बाबु? उहाँलाई त खेतीको बाहेकै कामै गर्न आउँदैन थियो। एकैचोटि देखा धेरै प्रश्न भाउजू, बिस्तारै सोध्नुभयो भइहाल्छ नि, म आइहालेँ नि। अनि बाबु कस्तो छ उहाँलाई? सन्चो बिसन्चो? ठिकै छ भाउजू, अहिलेसम्म हजुरको माया र भगवानको कृपाले केही भएको छैन दाइलाई। अनि बाबु काम चाहिँ कस्तो छ नि? काम ठिकै छ भाउजू। विदेशको काम के सजिलो हुन्थ्यो र? 24 घन्टा मेसिनसँग जुझ्नुपर्छ, एकछिन ढिला गऱ्यो कि गडबड गऱ्यो कि हातै काटिन्छ कि जानै जान्छ भन्नै सकिँदैन। अब यहाँ साँचो कुरा पनि त गर्नु भएन नि। के सोच्दै हुनुहुन्छ बाबु? कि मलाई काम सजिलो छ भनेर ढाड्दै हुनुहुन्छ? होइन भाउजू, भाउजू, दाइले केही सामान पठाउनु भएको थियो, अब त्यतै त लाग्नु पर्यो। ल त भाउजू, म अहिले लाग्छु। बाबु चिया पिएर जानुस् न। होइन भाउजू, अहिले म अलिक हतारमा छु, अरू कुनै दिन आउला नि। हुन्छ बाबु, आउनुस् है। हुन्छ भाउजू, बस्ने गरी आउनुस्, चिया पिएर जाने गरी आउनुस् है भाइ। हुन्छ नि भाउजू, आइहाल्छु नि। हेर, यही पैसाको निम्ति हामी जस्ता कैयौँ गरिबले शास्ति भोगिरहेका छौँ। आखिर कसले बनायो होला यो पैसा? हुनेलाई पनि चिन्ता, नहुनेलाई पनि चिन्ता। जानु पर्यो एक दिन भए पनि पतिको कमाई बाकसमा राख्नु पर्यो। भोलि त साउलाई टक्राइहाल्नु पर्छ। हेलो, सूर्योदय युवा परिवार गरम लाग्यो। नमस्ते। हामीले भर्खरै पनि यहाँ सूचना सुनिसकेका छौँ। म त्यसकारण पनि क्षमा प्रार्थी छु। हामीले भोलि एउटा कार्यक्रम आयोजना गरेका छौँ। हामी सबै तपाईँहरू, हामी सबैले पढेको दुर्गा उच्च माध्यमिक विद्यालय गरामुनीमा
हामी साङ्गीतिक कार्यक्रम र सांस्कृतिक कार्यक्रम आयोजना गर्न लागिरहेछौँ र त्यो कार्यक्रम हामी त्यहाँ पढ्ने अपाङ्गता भएका भाइ बहिनीहरूको सहयोगार्थ गर्न लागिरहेछौँ र यहाँ सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनी बुबा आमाहरूलाई त्यस कार्यक्रममा पाल्दिनु हुन हार्दिक अनुरोध पनि गर्दछु र म आज मेरो एल्बम तिमीसँगै माया बसुनीको सानो टुक्रा चाहिँ सुनाउँछु। त्योभन्दा अगाडि दुई दिन माया लाइदेऊ न के छ र दुई दिन माया लाइदेऊ न के छ र साउन्ड बढाइदिनु सलल बग्छ सुनकोशी नदी पालुवा बगरमा सलल बग्छ सुनकोशी नदी पालुवा बगरमा बाँचुन्जेलसम्म हाँस खेल गर्नु मारे त खोला जङ्गलमा जिन्दगीको भरोसा के छ र जिन्दगीको भरोसा के छ र दुई दिन माया लाइदेऊ न के छ र दुई दिन माया लाइदेऊ न के छ र दुई दिन माया लाइदेऊ न के छ र तल बाँसको छेउबाट पनि ताली बजाइदिनु होला। उकाली ज्यानको त्यो एक्लो बर छोइदिने कोही छैन उकाली ज्यानको त्यो एक्लो बर छोइदिने कोही छैन बिरानो देशमा मै मरि गए रोइदिने कोही छैन बनिदेऊ न तिमी नै सहारा बनिदेऊ न तिमी नै सहारा दुई दिन माया लाइदेऊ न के छ र दुई दिन माया लाइदेऊ न के छ र दुई दिन माया लाइदेऊ न के छ र आकाशैमा चिल्हो कि बेसारा आकाशैमा चिल्हो कि बेसारा दुई दिन माया लाइदेऊ न के छ र दुई दिन माया लाइदेऊ न के छ र दुई दिन माया लाइदेऊ न के छ र ताले ओ चिन्दै नमाना चबारी कन्याम चबारी गएर बिसाउला यो मनको भारी गएर बिसाउला यो मनको भारी है हुन्न नभन लैलै हुन्न नभन तिमीलाई लिन आएको छु चिन्दै नमाना तिमीलाई लिन आएको छु चिन्दै नमाना। हस् थ्याङ्क यू र सम्पूर्ण तपाईँहरूलाई बडा दशैँको शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
चुल्ठी बाटेर गाजल आँखैमा सिरैमा सिरफुल फुली नाकैमा हे वनमा न्याउली नि म त पहाडकी छोरी भन्छन् बाटुली नि म त पहाडकी छोरी भन्छन् बाटुली धिन्ताङ धिन्ताङ मादलको तालमा नाच्न मन लाग्ने गाउन मन लाग्ने धिन्ताङ धिन्ताङ मादलको तालमा नाच्न मन लाग्ने गाउन मन लाग्ने सल्लेरीको सुसिलीसँगै मनै हराउने ज्यानै लोलाउने बरलिन्छ किन मन यो वन पाखैमा कम्मरै मर्काउकी झ्याउरे भाकैमा हे वनमा न्याउली नि म त पहाडकी छोरी भन्छन् बाटुली नि म त पहाडकी छोरी भन्छन् बाटुली आमै भन्छन् हुर्केकी छोरी गाउँ डुल्नु हुँदैन बरालिनु हुँदैन हे आमै भन्छन् हुर्केकी छोरी गाउँ डुल्नु हुँदैन बरालिनु हुँदैन गाउँले भन्छन् नक्कल पारी जिस्कनु हुँदैन इत्रिनु हुँदैन किन हो खै कुन्नी मनै मान्दैन चञ्चले यो मन भिरमा बस्दैन हे वनमा न्याउली नि म त पहाडकी छोरी भन्छन् बाटुली नि म त पहाडकी छोरी भन्छन् बाटुली ला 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 नानीले रुँदै थरर नौ डाँडा पारी छ कम्पनी सर बिछोडको बेलैमा बिछोडको बेलैमा मनै बराल्ने न्याउलको बोली मनै बराल्ने न्याउलको बोली यति बेला मैच्याङ के गर्दै होली यति बेला मैच्याङ के गर्दै होली पिँढीमा बसेर के कुरा गर्दियो कहिले हाँस्दियो कहिले रुदियो मलाई नै सम्झेर ए मालती कहाँ जानला तेरे सिंगार बेटा हो म जता सुकै जाउँ न तँलाई के मतलब हेरे मालती म तेरो दाइ हुँ
तेरो बारेमा जान्न खोज्नु मेरो अधिकारको कुरा हो। दाइको कुन चाहिँ कर्तव्य पुरा गरेको छस् र अधिकार जताउन खोज्छस्? हेर मालती, म भनेको छोरा मान्छे हो, मैले जे गरे पनि फरक पर्दैन। तर त भनेको छोरी होस्, छोरीको ठाउँमा बस। म पनि मालती हो मालती, आजसम्म जे चाहेको छु हासिल गरेको छु। मालती, मलाई धेरै पोथी भाषामा मन पर्दैन। कुकुर भुक्दैमा मान्छे हिँड्न छोड्दैन। मालती, अहिले तेरो जिब्रो सिब्रो थुतेर फालिदिन्छु नि, होस गरेर बोल। बोल्नु पनि परेको छैन मलाई कसैसँग। हेर मालती, तेरो त्यो आकाशसँगको सम्बन्धलाई मैले केही पनि भनेको छैन, किनकि त्यो पढे लेखेको एक इमान्दार केटा हो। तर अहिले सुन्दैछु तेरो उठ बस त्यो साले अर्जुनेसँग छ अरे। हेर मालती, त्यो अर्जुने ठिक छैन, त्यसले त जस्ता धेरै केटीहरूको जिन्दगी बर्बाद गरिसकेछ। साले त्यो त अर्जुनको नाममा दुर्योधन हो, दुर्योधन। कतै कुन महाभारतको युधिष्ठिर होस् र अर्जुनलाई दुर्योधन अरे नक्कली ला हातको पानी लाग्यो, किन बातले मान्छस्? आज फेरि के भयो? पुल ल्याएर राख्नुभएको छ नि आमा तपाईँले हाम्रो छोरीलाई। कुन दिन यसले हाम्रो नाक काट्छ थाहा पाउनुहुन्छ? तँलाई पनि पाखा राखेको छैन मैले। होला होला, तिमीहरू दुवैजना मेरो लागि सरोवर त छौ नि। अनि मालती के भयो, किन रोएकी? हेर्नुस् न आमा, यो साडा भएर त्यत्तिकै पिट्दो रहेछ मलाई। किन कुर्छस् है त यो हुर्किएकी बहिनीलाई? अब त ठुला भयो, बेटै निकालिन्छ होला भन्ने सोचेको। खै घरमा रडाको मात्रै मचाउँछौ। छोराछोरी साना हुन्जेल मर्छन् कि भन्ने पिर, ठुला भएपछि मार्छन् कि भन्ने पिरले जस छैन। अब आगी खप्पर जहाँ गए पनि ठक्कर बन्ते हो रहेछ। आमा अनि नि अघि मैले भनेको दिनुहोस् न। मालती त कहाँ जान्छस् रे? कति पैसा चाहियो रे? आमा 5000 मात्रै त हो नि, घुम्न जाने पोखरातिर। जान्छस् घुम्न? घुम्न जान्छस् कि हाम्रो नाक काट्न जान्छस् नि? त्यो अर्जुनसँग लट्ठारिएर हिँड्न होला हैन? व्रत नहोइ मालती। आफू चाहिँ कति न कति त भन्ठानेको होला। गाउँभरिका सोझा गाला बिगार्यो गाउँ भडुवा। मालती, त्यो मेरो बिजनेस हो। बिजनेस मान्छे बिगार्ने। मेरो बिजनेसमा भाजु हालेको मलाई मन पर्दैन। अहिले अर्को गालामा चड्कन खालिस् नि। के को कुकुरा बिराड जस्तो गरिरहन्छौ ह? मालती त कहाँ जान हिँडेकी होस्? पैसा माग्दै थिइस् अघि? ला गइहाल। जति बेलै पाछो गरेकै गरौ। वाक्कै लगाउ छोरी तेरे बाजेर नि। मलाई पनि 20-30 हजार चाहिएको छ, दिन्न। कहाँबाट ल्याउ छोरा म त्यत्रो पैसा? आमा पनि बाले पढाइदिएछ त 50,000 रुपियाँ। के आफ्नी छोरीलाई मात्रै हो? साउको ऋण तिर्न पठाएको पैसा यिनीहरूलाई दिएर सकिने भयो। तँलाई चाहिँ किन चाहियो त्यत्रो पैसा? बिजनेसको लागि आमा, बिजनेसको लागि। म यो गाउँमा म करोडपति हुने बिजनेस गर्दैछु आमा। अन्त हाम्रो बाबाले पनि विदेशमा गएर दुःख र पसिना बगाउनु पर्ने छैन। अन्त थाहा छ आमा, तपाईँ र बाबाले जुन सपना देख्नु भएको छ नि, यो गाउँमा सपनाको महल खडा गर्ने, हौ त्यो सपनालाई म साकार गरिदिन्छु आमा। म बोबो डेर फुल्काउनु पर्दैन। पैसा माग्न जहिले अनेक भाती बहाना बनाउँछ। ला पैसा, फेरि राम्रो काममा मात्रै खर्च गर्नु नि। थ्याङ्क यू आमा, त्यो कुरा तपाईँले सिकाइराख्नु पर्दैन मलाई। ल आमा, मलाई हतार पनि छ, म लागे। भन्छौ के गर्छौ के जान्नु र? साउको ऋण तिर्न पठाएको पैसा यिनीहरूलाई दिएर सिद्धियो। हेलो नदिउ भन्दा ओइ बिरु, छोराछोरीको खुसी त्यो लकीलाई लिएर त दिउ भन्दा साउको हाम्रो जक्सनमा आइज त। घरबार उदास हुने बेला भयो। हे भगवान, बुढा चाहिँ भने विदेशमा भोक प्यास केही नभनी काम गरिरहेका होलान्। घरको चाल भने यस्तो छ। यी दाजु बहिनीको झगडाले भुसुक्कै बिर्सिएछु। बाख्रा पनि भोकाएला, लाग्नु पर्यो म पनि। त्यही त एक्जामको नजिकमा कहाँ जान लागेको त मालती? पोखरा जान लागेको घुम्न। कोसँग? आकाशसँग हो? त्यो आकाशमा घुम्ने फुर्सद हुन्छ र? त्यसो भए कोसँग जान लागि त मालती? विचार गर है, जमाना खराब छ। बोकाएका स्यालहरू शिकार खेल्न घुमिरहेका हुन्छन् नि। राम्री छेस। राम्रो मान्छेको नजर लाग्यो भने त ठिकै छ, नराम्रो मान्छेको गिद्धै नजर लाग्यो भने चाहिँ तँलाई लुछेर छाड्दैन है मालती। विचार कुरा है। के कुरा गर्छ नि केटीहरू त?
ओइ मालती हामीले ठिकै त भनेको नि भन्न बरु केटो खोज्यो त्यही त हिरा जस्तो आकाशलाई छोडेर त्यसको पछि लाग्यो त्यो त कुइनर नै हुनुपर्छ नि के छ त्यो मेरो सपनाको राजकुमार अर्जुन हो अर्जुन तर के भयो किन अचम्म मानेका त हुन त मालती त आफै बुझ्ने छेस तर अर्जुन तेरो लागि योग्य छ र त जुन सपना देखेर अर्जुनको पछि लागेछस् नि त्यो चाहिँ पुरा हुन्छ जस्तो मलाई लाग्दैन किन र के खुर्छ र अर्जुनमा मलाई त अर्जुन एकदम मनपर्छ अर्जुनबाट मैले त्यो खुसी पाइरहेको छु जुन आकाशसँग हुँदा कहिले पनि फिल गरेकी थिइनँ होइन मेरो कुरा हुँदैछ क्या व्हाट अ सरप्राइज सरू पिङ्की तिमीहरू पनि है हाउ आर सेक्सी गर्ल ठिकै छ अनि हामीलाई चिज सोध्दैनौ ओ बेबी यु आर माई हार्ट आई नो एभ्रिथिङ फर यु ल तिमीहरू कुरा गर्दै गर हामी चाहिँ लाग्यौँ लौ त मालती अर्जुनजी आइहाल्नु भयो अब हामी कबाबमा हड्डी त हुनु भएन नि हामी त लाग्यौँ है ल तिम्रो कुराले रिसा जस्ता छन् सेक्सी चाहिँ किन भन्यो नि ओ बेबी डोन्ट वरी बेबी जुन सोच्दैछु कि मालती तिम्रो अङ्गालामा कति धेरै माया छ मलाई यसरी नै माया गर्दै जाऊ है त्यो पनि भन्नुपर्छ र जाउँ बरु घुम्न जाउँ एक्जामको लागि खै पिङ्की पढ्न त पढ्दैछु तर एक्जाममा क्वेसन कस्ता आउने एकदम डर लागिरहेछ यार मलाई ढाँट्दैछ यार मम्मीले त भन्दै हुन्थ्यो खालि बिएफसँग फोनमा मात्रै गफ मस्ती चल्छ अरे नि त तेरो त कसो होइन है पिङ्की त के भन्छस् त लाज लाग्दैन यस्तो कुरा गर्नलाई मैले साँच्चै कुरा नै गरेको हो नि सरू त पनि पानी माथिको बाँध्न चाहिँ हुन नखोजै तेरो पनि मैले के हल्ला त सुन्दैछु नि हल्लाको मात्रै भरमा परेर त भएन नि हो पिङ्की सुनिस् त मलाई हिजो खुद मेरो आँखाले देखेको बिदाबाट बिएफसँग घुमिरहेको थिइस् होइन र धेर न्यु नखोज है पिङ्की अहिले तिमीलाई नि गाला साला चट्किन गरी चुप लाग जेसुकै छोड्दै हेर त्यो मलाई त के हो कि है सरू कहाँको राजाराम कहाँको गङ्गितेली त्यही त आकाशको अगाडि अर्जुन कहाँ आकाश कहाँ अर्जुन होइन र मलाई त मालती पक्का पनि पछुताउँदैछ सरू जे गरोस् नबुझ्ने छैन तर बढी घमण्डी छ त मालती कतै त्यसको घमण्डले त्यसलाई विनाश त गर्दैन पिङ्की मलाई त अर्जुन एकदमै खराब मान्छे लाग्छ त्यसले त कति केटीहरूको जिन्दगी बर्बाद पारेको छ रे भनेकै हो मालतीलाई भिरबाट अम्फाल नाटेको गोरुलाई राम्रा मात्र त भन्यो हो नि काँदै हाल्न चाहिँ भन्न सकिँदैन है पिङ्की ए छोड दे हे भगवान् त्यो मालतीको जिन्दगी बर्बाद हुनबाट बचाइदेऊ जाउँ पिङ्की एक्जाम पनि त आएको छ पढ्नु पनि त पर्छ त्यही त अरूको कुरा गरेर पनि त भएन नि है सरू जाउँ हामी त एक्जामको तयारी गर्नुपर्छ साले त्यो इन्सपेक्टर त्यो सालेले त हाम्रो जिना नै हराम गरिसक्यो त्यो सालेलाई केही न केही त गर्नै पर्छ तर राजा बाबु त्यसले जुन काम हात हाल्छ नि त्यो फते गरै छाड्छले कतै त्यसले हामीलाई पनि यो लकी त त्यतिकै डराउँछ यार यो गाउँको शेर हो हामी हाम्रो अगाडि कसले के नै बोल्न सक्छ र होइन भिरु साले त्यो इन्सपेक्टरलाई त्यति साह्रो कमजोरी चाहिँ सम्झिनु हुँदैन है हामीले पनि किनकि त्यसलाई बल र बुद्धिले चाहिँ हराउन सकिँदैन क्या त्यसलाई हराउन त हामीले ठुलो षड्यन्त्र गर्नुपर्छ केटा हो षड्यन्त्र थाहा छ नि तिमीहरूलाई बाघको शिकार गर्नलाई पहिला हामीले जाल बिछाउनु पर्छ क्या जाल स्याल भएर बाघको शिकार गर्ने नाङ्गो ठोडाले हाते तर्सिँदैन घडा ए लकी के सोचेछस् त कुनै उपाय निकालिस् केटा हो बेकारको टेन्सन छ क्या तिमीहरू पनि मसँग बरु एउटा मास्टर प्लान छ माइन्ड फ्रेस सुने यहाँ आइज त बुझ्यो केटा हो वाह बोस वाह आरती उतार्न बाती ठिक पारिसक्या अब त लाइटर बाल्न मात्र बाँकी छ ए लकी कस्तो लाग्यो तँलाई पानी पाद यस्तो भन्न मिलेन तर राजा बाबु यस्तो काम गर्ने चाहिँ कसरी लकी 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 किन टेन्सन छस् म त सब कुराको बन्दोबस्त म मिलाइहाल्छु नि
मलाई चाहिँ यो कुरा मन परेन यार। त्यसो भए हामी आरती उतार्छौँ त बाहिर बसेर मन्त्र पढ्दैन त। त्यसो गर्दा त झन् दामी हुन्छ यार। घुमी घुमी आरती उतार्नु पाइन्छ। तर राजा बाबु गाउँलेहरूले हाम्रो प्लान चाहिँ थाहा पायो भने नि हाम्रो जहाज डुब्छ नि। थुक्क साले लकी हामी चाहिँ भने जहिले पनि जहाजलाई ल्यान्ड गर्ने कुरा गर्छौँ, यो चाहिँ जहिले मात्र डुब्ने मात्र कुरा सोचिरहन्छ साले। होइन साथी हो, हतारमा निर्णय लिएर फुर्सदमा पछुताउनु त राम्रो होइन नि यार। तिमीहरू किन टेन्स दिन्छौ केटा हो? यो राजा बाबु भनेको अरिङ्गाल हो अरिङ्गाल। यदि कसैले जानी जानी अरिङ्गालको गोलामा हात हाल्छ भने त्यो त्यसको मूर्खता हो, किनकि सारा संसारलाई थाहा छ अरिङ्गालले खेती खेती टोक्छ भनेर। केटा हो, बरु शुभ कार्यमा ढिला गर्नु हुँदैन, सायद तुम के भने के हुन्छ। जाऊ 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 जाऊ। लाग्छ बिचरा मुकुन्द विदेशिएपछि यसको घरको हालत त भूत बङ्गला नै भएछ नि। यस्तै हो, गार्जेन नभएको घर स्वाभाविकै हो नि। कोही छैन कि क्या हो? बुहारी, ए बुहारी, घरमा पनि कोही छैन जस्तो छ। भएको एउटा छोरो पनि बरालेर हिँड्छ रे, छाडा छोडेको साँडे जस्तै। अनि एउटी छोरी छे, त्यो पनि यसो आमालाई घरको कामकाज सघाउँछ कि भनेको वयसले उन्मुक्त भएर गाउँ चाड्दै हिँड्छ भनेको सुन्छु। बिचरा साह्रै दुःख पाइँदैले पनि। बुहारी, हे बुहारी। ए को रहेछ भनेको त कुबेर दाइ पो। नमस्कार गरे है दाइ। नमस्कार बुहारी, नमस्कार। अनि के छ त हौ बुहारी खबर? मुकुन्दले विदेशबाट पैसा पठाएको छ भने सुने। बस्नुस् न दाइ। फेरि आफ्नो त बाली नै यही पर्यो, न त असार कुर्नुपर्ने न त मङ्सिरे कुर्नुपर्ने। ठ्याक्क महिना दिन गन्यो बाली उठाइहाल्यो। कुबेर दाइ, अहिले त पैसा छैन त। छोराछोरीलाई दिए, रहेको केही पैसा घरको मर मसला र नुन भुटुनमै सकिहाल्यो दाइ। के भने बुहारी, पैसा छैन रे? होइन, मुकुन्दले त 50,000 पठाएको छ भन्ने सुनेको थिएँ त। तिमीले त भुटेको मकै जस्तै पो गरी छौ त। हेर बुहारी, ऋणले भएका नाग्ने आँटिसक्यो। यसो साउ नसके ब्याजसम्म भए पनि दिन्छु कि भन्ने सोचेको थिएँ, त्यो पनि भएन। अब त तिमीले यो भएको झुप्रो घरलाई पनि छोड्नु पर्ला जस्तो छ बुहारी, कि कसो? कुबेर दाइ, यही त छ एउटा शिर लुकाउने ठाउँ। फेरि उहाँ पनि घरमा हुनुहुन्न। म एक्लै आइमै कहाँ गएर कसरी बसौँ? छोराछोरीको पनि भर भएन। त्यसो भनेर भएन नि बुहारी, लिएपछि त फर्काउन पनि त जान्नु पर्यो। फेरि हेर, यो हिसाब र पिसाब भन्ने कुरा क्लियर हुनुपर्छ। हिसाब क्लियर भएन भने मानसिक चिन्ता हुन्छ, दिमागमा रोग लाग्छ। अनि पिसाब क्लियर भएन भने शरीरमा रोग लाग्छ, कि कस्तो बुहारी? केही समय भाका दिनु पर्यो दाइ। उहाँले पठाउने बित्तिकै ल्याइदिनेछु। बुढापाकाले त ठिकै भनेका रहेछन्, हातले दियो खुट्टालाई शास्ति। अब तिमीहरू ऋण लिनु पर्यो भनेपछि चाहिँ दिनरात नभनी दलनमै पर्खिन्छौ। ए अब लिन आयो अर्कातिर फर्किन्छौ। कागलाई बेल पाक्यो हर्षन विस्मात भन्थे, त्यस्तै भयो है। के गर्नु दाइ, छोराले व्यापार गर्छु आमा भनेर अलिकति माग्यो, छोरीलाई अलिकति दिँदा सकिहाल्यो। छोराछोरीको खुसीको निम्ति बाबुआमाले केही न केही त गर्नुपर्छ बुहारी। तर छोराछोरीको खुसीको निम्ति आफ्नो घरद्वारै उठाउनु त भएन नि। छोराछोरी भोका नाङ्गा हुन्छन् कि भनेर तिनीहरूकै निम्ति यत्रो भिन्न दुःख गर्नु परेछ दाइ। अर्काको आङ छोप्नलाई आफै नाङ्गिनु त भएन नि, लाजको पनि त सीमा हुन्छ। फेरि सुन्दैछु तिम्रो छोराले नराम्रो काम गर्दैछ अरे, झाकिएला नि खुरमा दारी कपाल सेतै हुन्छ। खोइ दाइ, आफ्नो त कर्मै खोटो रहेछ, सधैँ दुःखै दुःख मात्र आइरहन्छ। पृथ्वी गोलो छ बुहारी। अब घाम झुल्किने बेलामा पश्चिमतिर फर्केर मैले कहिले पनि घाम झुल्केको देख्न पाइन भन्दा हुन्छ। भगवानले सबैलाई दिएका हुन्छन्, जोगाउन जान्नुपर्छ तिमीले। ओह्रालो लागेको मृगलाई बाछाले पनि छेक्दो रहेछ दाइ। नियतिले नै ठगेपछि कसको के नै लाग्छ र? नाच्न जान्दैनौ, आँगनलाई दोष लगाउँछु। गजब छ बा, बेलैमा विचार गरेको भए यो दिन आउने थिएन। परिस्थिति र विचार समयको उल्टो भइदियो र नै त यो दिन देख्नु पर्यो नि दाइ। टुप्पामा पुगेर लडिन्छ कि भनेर विचार गर्दा भएन नि बुहारी।
सुरुमै विचार पुर्याउनु पर्छ। भोलिका दिनहरूको प्रतिबिम्ब ऐनामा पहिले नै टल्कने भए कसले किन गल्ती गर्थ्यो र दाई? ओजन चाहिँ तिम्रो कुरा पनि छ बुहारी, मैले माने, तर के गर्नु, मपट्टिको पल्ला नै भारी भइदियो। ऋणले भाका नाग्ने आँटिसक्यो। अनुरोध त तपाईँसँग गर्न व्यर्थै छ, तर के गर्नु, मान्छेको जात हो, आशै हुँदो रहेछ। केही समयलाई भाका दिनु पर्यो दाई। त्यति साह्रो नबनाउ न हो बुहारी, यो धनको धनी कुबेर मनको पनि त्यति साह्रो गरिब छैन। ठिक छ, मैले केही समयको लागि तिमीलाई फेरि एउटा मौका दिएँ, तर सुन, अर्कोचोटि आउनु पर्दा रित्ते फर्किनु भएन नि, फेरि म त उठाइदिन्छु तिम्रो घर सर। अहिले म लागेँ। हुन्छ दाई, म तपाईँको पैसा तिर्ने कोसिस गर्छु। यो उनका लागि गाह्रो छ। छोराछोरीले बाटो बिराउँदैछन्। के हुन्छ त यो परिवारमा? यो सपनाको महल निर्माण गर्न सफल हुन्छन् कि हुँदैनन्? हेर्नुहोस्, त्योभन्दा अगाडि न आए हो न आओगे, न फोन पे बुलाओगे, न शाम की करारी चाय लबों से यूं पिलाओगे। न आए हो न आओगे, न दिन ढले सताओगे, न रात की नशीली बात से नींद में जगाओगे। गए तुम गए हो क्यों, रात बाकी है, गए तुम गए हो क्यों, साथ बाकी है। गए तुम गए हम थम गए, हर बात बाकी है, गए क्यों। You ready? Let's go. Yo, Driller, aka Driller Kid right now. Listen, I wanna try this one, I'm a feeling that was so appealing. Be thinking about life with deeper meaning. Realize the world of life that we're living for the first time. Really could you need some changes? That girl was old, I was really cold, but she was one of a kind, you know, so I was dreaming. सारे हो गए लगना मैं पूछता फिर तू मेरी तेरा कभी पाया पाया अपनी गलती से निजती है तेनू ले जा मैं फिर तू मेरी तेरा कभी पाया पाया। I'd like to introduce let's hear it for the great. Are you ready for the beat? Oh. Exclusively
शरारत करता हूँ। जब मैं छोटा बच्चा था हर चीज के पैसे देता था, अब जो मैं बड़ा हो गया हर चीज के पैसे लेता हूँ। जब मैं छोटा बच्चा था मैं ट्विंकल ट्विंकल करता था, अब जो मैं बड़ा हो गया बस ट्विंकल ट्विंकल करता हूँ। जब मैं छोटा बच्चा था मैं सुपरमैन पे मरता था, अब जो मैं बड़ा हो गया बस सुपर गर्ल पे मरता हूँ। Okay, it's time for a change now.
रुमाल मायाको बारीमा प्रीतिको फुल सङ्गाली राखेको कुसुमे रुमाल कुसुमे रुमाल कुसुमे रुमाल कुसुमे रुमाल कुसुमे रुमाल आँसुको हाँसोको खुसीको सम्झना बोक्ने कुसुमे रुमाल कुसुमे रुमाल कुसुमे रुमाल कुसुमे रुमाल कुसुमे रुमाल यो मनको कुना भित्र तस्बिर तिम्रो बसेछ मैले कहिले नसोचेको माया प्रीति गाँसेछ बिहानीको शीतको थापा पातलको के जस्तो मायालुको माया कोपी कुसुमे रुमाल कुसुमे रुमाल कुसुमे रुमाल कुसुमे रुमाल कुसुमे रुमाल आएपछि बिहे गर्छु भन्थिस् है मरिसँग त हतारमा निर्णय लिएर फुर्सदमा पछुताउनु छैन मलाई म पनि त आफ्नो सपना पुरा गर्नु छ आफ्नो केयर बनाउनु छ नि होइन र अनि अस्ति त खुब गफ दिन्थिस् त अहिले आएर चाहिँ हतारमा लिन लिएर फुर्सदमा पछुताउनु हुँदैन छ भन्छस् त छुचुन्द्राको टाउकोमा चमेलीको तेल गर्ने भइस बिहे त्यो इन्सपेक्टर कसरी सुनेको पायो भन् त फुल अबिर लगाएर स्वाद गर्ने काम गरेको छौ र मलाई त सुन्ने आउला जस्तो भइसक्यो घन्टा जस्तो के गर्ने त्यो चाहिँ सोचौ न जे पाइ त्यही सोचिरहन्छ साला छोरीको सिजन र छोरीको सिजन एकैचोटि आउँछ भन्थे हो रहेछ यार बिरु त्यो केटीको जवानी र त्यसको जिउडाल त ओहो त्यस्तै बच्चीलाई बलात्कार गर्न उकाछु होइन छेपारेको मन त नजानेले सर्पको दुलामा हात चिकिन हाल्नु म चाहिँ आत्मसमर्पण गर्छु यार यो सालेलाई यो सिधा दिउँ म ओइ छोड दे साल्यो 100 वटा मुसा मारेर बिरालोले गङ्गा नुहाउन जान्छु भनेर हुन्छ र बयसमा त जे पनि गर्नुपर्ने बरु केटा हो हामीहरू यहाँ झगडा गर्नुभन्दा पुलिस हाम्रो पछाडि छ भागौँ इन्स्पेक्टर सम्राटको नजरमा परेको अपराधी भन्नु त्यो त्यसको मूर्खता हो स्याले नाबालिका केटीलाई बलात्कार भाग्न खोजेको सर मैले होइन सब यिनीहरूले प्लिज सर मलाई छोडिदिनु किन चाउरिस मरिच आफ्नै पिराले अब बाख्रा चोरले मासु खाँदैन भन्दा पत्याउन् हाम्रा सम्राट सरले हेड्स अप अगाडि नबढ नत्र सुट गरिदिन्छु स्याले ड्रग्स खाने लागु औषधको कारोबार गर्ने हुँदा हुँदा नाबालिकालाई सम्म छोडिन छैन इन्स्पेक्टर त पस्ताउने छस् तेरो यो पोस्टप्रति त सालेले हामीलाई गिरफ्तार गरेर ठुलो गल्ती गरिस् त सालेले हामीलाई चिनेकै छैनस् स्याले धेर बोल्दो रहेछ
साला आज खुकुर नि ल्याउन बिर्से सालेहरूलाई जेलमा लगेर डन्डाले कन्नामा हानेपछि थाहा पाउँछ। ठुलो गल्ती गरेछु हे भगवान्। जहिले आयो घरमा तालचा लगाइरहेको हुन्छ। मेरो त साउ होइन सारा सम्पत्ति नै डुब्ने भयो। त्यत्रो दुःख गरेर कमाएको सम्पत्ति। बुहारी, हे बुहारी, इन्दिरा। ए कुबेर दाइ पो। नमस्कार दाइ। नमस्कार बुहारी। अनि के विचार गर्यो त? बस्नुस् न दाइ। हेर बुहारी, म तिम्रोमा बस्न आएको होइन। अनि के ल्याउ दाइ? चिसो तातो? मैले भनिसकेँ नि, न म तिम्रोमा बस्न आएको, न त चिसो लिन आएको, न त तातो नै लिन आएको। हेर, ऋणले भाका पनि नागिसक्यो। कति सम्झाउनु तिमीलाई मैले? अब केही समय भाका दिनु पर्यो दाइ। उहाँले पनि पैसा पठाइदिन्छु भन्नुभएको छ। म पनि कोसिस गर्दैछु। हेर बुहारी, मैले तिमीलाई पहिले पनि एउटा भाका दिइसकेको छु। अब अर्को भाका दिन म सक्दिनँ। मैले तिमीलाई बोर्डरमा लटरमा फलेको पैसा टिपेर दिएको होइन। गाउँठाउँमा बसेपछि फेरि पनि व्यवहार गर्नुपर्छ, बुझ्यौ तिमीले? के गर्नु दाइ? पैसा पठाएको थियो, छोराछोरीलाई दिए, सकियो। अब म दिइहाल्छु नि दाइ। कुखुरा नभएको ठाउँमा पनि उज्यालो हुन्छ बुहारी। फेरि भोलि पनि त व्यवहार गर्नु छ। हेर, एकचोटि फेरि विचार गर। एक मागले चाँडो त जाँदैन नि, कि कसो बुहारी? यसपालि घरबारी पनि राम्रो भएन भनिहाले नि। अब एक मौका दिनु पर्यो दाइ। त्यसरी हुँदैन बुहारी, त्यसरी हुँदैन। मैले तिमीलाई पहिला पनि धेरै मौका दिइसकेँ। अब म तिमीलाई कुनै पनि मौका दिन सक्दिनँ, बुझ्यौ तिमीले? फेरि पनि तिमीले मलाई सम्पत्ति देऊ न, मेरो पैसा देऊ न, मेरो धन देऊ न भने म कानुनी प्रक्रियामा जान बाध्य हुनेछु, बुझ्यौ तिमीले? हेलो दाइ। हेलो ठुलो बुवा, म इन्सपेक्टर सम्राट, चिन्नु भएन? ए गाँठे, धेरै कुरा गर्दै थिएँ बाबु। भन्, किन फोन गरिस्? ठुलो बा, त्यो बात त पछि गरौँला नि। अनि यो राजा बाबु, बिरु, लक्की भन्ने केटाहरू तपाईँकै गाउँका हुन् होइन? यहीँका हुन् बोका बच्चियाहरू। के गर्यो तिनीहरूले? के गर्नु नि ठुलो बा, एउटी नाबालिकालाई बलात्कार गरेर जेल चलान भएको छन्। गाउँमा तिनीहरूको के कस्तो प्रवृत्ति थियो भन्ने बुझौँ भनेर नि। खत्तमै गरेछन् नि, बर्बादै गरेछन् नि बोका बच्चियाहरूले। कोचिदिनलाई चिसो खोरमा। ल ल ठुलो बा, तिनीहरूलाई म चाकिदिन्छु। अहिलेलाई चाहिँ फोन राखेँ। हस् त, नमस्ते। हेर बुहारी, हेर बुहारी, मैले तिमीलाई धेरैपल्ट तिमीलाई मैले समय दिइसकेको छु। अब म तिमीलाई कुनै पनि समय दिन सक्दिनँ बुहारी, सक्दिनँ। काकी काकी, एउटा खबर थियो। किन आथियो कि सरू? अर्जुन र मालतीले त आफू खुसी बिहे गरे नि। भगवान, के सुन्नु पर्यो नि यो? काकी आफूले सम्हाल्नुस्, नरुनुस् काकी, नरुनुस्। नरुनुस् काकी, आफूले सम्हाल्नुस् काकी। एकचोटि त सोध्नु पुरी पनि देऊ, पार्टी पनि देऊ। पहिला जना रहर लाग्यो, पुरै पनि देऊ त भन्दैन नि बढेका छोरीहरूले। उमेर पुग्यो, तिमीले विचार गर्दैनौ, गए। तर सुन बुहारी, अर्कोचोटि आउँदाखेरि म फिरित्तै जाने छुइनँ, बुझ्यौ तिमीले? म अहिले गएँ। तिमीहरू त थाहा थियो होला त्यसको बारेमा। तिमीहरू त त्यसको साथी हो। काकी, हामीले पनि कति सम्झायौँ, मालतीलाई मानिन। पहिले नै तिमीहरू भनेको भए आज यो दिन त देख्नु पनि दिएन। सम्झाउँदा पनि मानिन। उसँग गएन भने म आत्महत्या गर्छु भनी मालतीले। काकी, आत्महत्या गर्छु भनी। त्यसले त कति केटीको जिन्दगी बर्बाद बनाएको छ। त्यसले त मालतीलाई सुख दिन्छ जस्तो मलाई लाग्दैन। काकी, नआतिनुहोस्, जे हुनु भइगयो, आफूलाई सम्हाल्नुहोस्। बुहारी, मैले फेरि अर्को एउटा कुरा थाहा पाएँ। तिम्रो छोराले एउटा नाबालिका केटीलाई जबरजस्ती बलात्कार गरेछ।
यसलाई गर्न टल्न म त्रेत्राङ फुकाइरहेको छु खुरुक यसलाई भित्र लैजाऊ तर सुन बुहारी तिम्रो छोरी पहिला जास् कि तिम्रो छोरो मरोस् मलाई कुनै मतलब छैन बुझ्यौ तिमीले मैले गएँ
भेट भो आदम्बे मन खोली हाँसौ न। अत्यन्तै राम्रो नृत्य प्रस्तुत गरेर यहाँबाट साथीहरू बिदा भएर गइसकेका छन्। लिम्बू समुदायको संस्कृति अत्यन्तै संस्कृति झल्किने नृत्य हो यो। सायद हामी सबैले यसबाट भरपुर मनोरञ्जन लिने होला। अब हाम्रो अर्को सांस्कृतिक कार्यक्रमको पालो रहेको छ र सूर्योदय युवा परिवारबाट यो नृत्य आउँदैछ। हेर माला, मैले भनिसकेँ तिम्रो पेटमा हुर्किएको बच्चालाई जसरी हुन्छ एभर्सन गर्नुपर्छ। के भन्नुभएको हजुरले? यो एउटा नारीले विवाहसँगै आफू आमा बन्ने सपना बोकेर आएकी हुन्छ। उसलाई त्यो पदको प्रतीक्षा कति मिठो हुन्छ के थाहा हजुरलाई? नो माला, आई एम नट सेटिस्फाइड विथ योर वर्ड्स। रियलिटीमा हो माला, रियलिटीमा यो मङ्गीमा इस्माइल हाउसको केयर गर्न कति गाह्रो छ भन्ने कुरो तिमीलाई मैले कति बुझाउनु? जसरी हुन्छ बेबी बर्थ हुनु भएन। हजुर मेरै अर्जुन हो अनि हजुरलाई चाहिँ ड्याडी बन्ने रहर छैन? माला, तिम्रो जिद्दीलाई बन्द गर। दिस इज माई फाइनल डिसिजन।
जसरी हुन्छ बेबी बेड हुनु भएन। अह सक्दिनँ म। तिम्रो तिम्रो यही पेटमा छैन हाम्रो मायाले भरिएको नासो। तिमीलाई त म साला नौटंकी कमाएर लाइफ चलाउनु कति गाह्रो छ भन्ने कुरो तर मैले कति बुझाउनु। त एउटी छोरी हिँड्नुहोस् तेरो फ्यामिलीको तेरो बाउ यतिका दिन विदेश बस्दा अलिकति पनि बनी हेल्प गर्न सक्नुहोस् तँलाई त माला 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 आर यू ओके? आर यू ओके माला? माला आर यू ओके? साला मरे पनि मरस मरस यो मरेर के हुन्छ अर्को ल्याउन सकिन्छ। यस्ता त हजारौँ भइन्छ हजारौँ खुट्टा भए जुत्ता होस्। घर जग्गा यही हो केटा। अब के कति ऋण लगेको थियो भनेर त तिमीहरूलाई मैले पहिल्यै भनिसकेको छु। अब बुहारीलाई बाहिर निकालेर यो घरमा ताला पो लगाइदिने हो कि के भन्छौ है कान्छा? तिमी पनि जान्ने बुझ्ने मान्छे नै हो। चुइने भाँडाले भान्से बिगार्छ भन्छन्। अब त्यसै गरौँ होला। जग्गा हेर्दा त नम्बरी जस्तो छ नि ठुलो बुवा। म त्यति लाटो कहाँ छु त हो केटा। घर पनि गजबकै रहेछ नि। यो घरको चाबी चाहिँ म बोक्नु पर्यो। हलदारको जागिर सस्पेन्ड भएको बेला एउटी चिटिक्क परेकी मैया ल्याएर लक पार्न त हुन्छ। होइन हेर केटा हो त्यो त अहिले पनि आइन। कता गएछ? को हो? ए कुबेर दाइ पो। बुहारी के चालो यो तिम्रो? म त बिहानैदेखि सिँगार पेटार गरेर घर छोड्ने तयारी गर्यो होला सोच्दै थिएँ। तिमी त यस्तो हालतमा बछौ बिचरा। लाख कोसिस गरेँ दाइ तर सकिनँ। अब हाम्रो नजिकको भन्नु नै हजुर नै त हो नि। अब केही समय भाका दिनु पर्यो दाइ। उहाँले पठाउने बित्तिकै म ल्याइदिनेछु। म तपाईँको पाइ पाइ चुक्ता गरिदिनेछु दाइ। म बोलु अब कुकुरलाई मासु पैसा दिएपछि यस्तै हो नि। जिरे ठुला मान्छे बिचमा बोलिरहेको बेला तँलाई बोल्नु हुँदैन भन्ने थाहा छैन? हेर काकी म त सरकारको पनि नुन खाएको अनि ठुलो बुवाको पनि नुन खाएको। यो दैलोमा तालचा मारिदिन्छु। फेरि आफ्नो ज्यान पाल्नेतिर सोच्नुहोस्। बिन्ती छ त्यसो नगर्नु। म एक्लै आएँ कहाँ गएर कसरी बसौँ? कान्छा भाइ तिमी पनि केही बोल न। दाजुले अलिकति कमाएर पठाएको पैसा तपाईँलाई तपाईँका छोराछोरी बिगार्नै पर्दैन। पहिले ऋण तिर्नु भएको भए आज यो दिन त आउने थिएन नि। कसरी बसौँ? यो घर मात्रै भए पनि छोडिदिनुहोस् न दाइ। अब तिम्रो जाने ठाउँ नै छैन भने मेरैमा आएर बस्दै हुन्छ बुहारी। यतिखेर श्रीमती पनि माइत गएकी छ। एउटी काम गर्ने मान्छे पनि चाहिएको छ मलाई। फेरि हिजो आज राति सुत्दाखेरि ओछ्यान पनि चिसो हुँदैन। मुख सम्हालेर बोल कुबेर। म जस्ती सोधी आइ मलाई कुदृष्टि लगाउन तँलाई अलिकति पनि लाज लाग्दैन? जुन थालमा खायो त्यही थालमा छेद गर्न लाज लाग्दैन त ललक्षिना? जिरे यो डङ्किनीलाई टाउकामा टेक्ने भई फाल्ने सामरासको। दाजु बिन्ती दाइ यो घर मात्रै भए पनि छोडिदिनुहोस् न दाइ। बिन्ती दाइ यो घर मात्रै भए पनि छोडिदिनुहोस् न दाइ। यो आन्टी 16 वर्षको हुँदा त क्या स्वाद थियो होला नि। बिन्ती दाइ यो घर मात्रै भए पनि
छोडिदिनुस् न दाइ सँगै रहेको देवरले केही गर्न सकेन भनेर मन नदुखाउनु होला सोच्नुहोस् समय नै तपाईँको विरुद्धमा थियो काँक्रोलाई थाक्रो थियो काँक्रो जाने थोतो मुखमा पान मात्रै भए पनि छोडिदिनुस् न दाइ म एक्लै आएँ म कहाँ जाउँ दाइ हामीलाई त्यसको कुनै मतलब छैन केटा हो जिरे यसको अझै सामान फाल्दै बाहिर बुङ्गेहरू फाल्दै हिँड केटा अहिले हामी जाउँ कुबेर दाइ यो घर मात्रै भए पनि छोडिदिनुस् न दाइ इन्दिरा यो घरको तारा चाबी अब तिमीलाई जिम्मा लगाएर जाँदैछु इन्दिरा छोराछोरीहरू कुबाटोमा लाग्न सक्छन् गलत बाटोमा लाग्न सक्छन् तिमीले सम्हाल्नु है यो घरलाई म गएँ है इन्दिरा राम्रोसँगले बस है आमा ए आमा छोरा कहाँ छ छोरा आमा तपाईँ र बाबाले जुन सपना देख्नु भएको छ नि त्यो सपना म साकार गरिदिन्छु आमा आमा छोरी आमा कहाँ छस् मालती म कलेजबाट आएँ नि थाहा छ पैसा त 50,000 पठाएको छ भन्ने सुनेको थिएँ त हेर बुहारी तिम्रो घरमा म उठाइदिन्छु इन्दिरा तिम्रो घरमा अब उठाइदिन्छु तिम्रो घरमा अब उठाइदिन्छु बुहारी अर्जुनले मलाई धोका दियो या त मैले अर्जुनलाई नै छोडिदिएँ तपाईँ जे भन्नुहोस् आमा तर यो भन्ने साँचो थाहा छ आमा तपाईँ हजुरआमा भन्दै हुनुहुन्थ्यो अनि म आमा भन्दै थिएँ तर त्यो पापीले मेरो आमा भन्ने सपना मारेर छोड्यो आमा पिसाब सर्पले चाहिँ टोस्थ्यो मलाई भन्थ्यो माइतबाट केही नकिन रे अब मैले बाबाले के भन्ने आमा राजाले पनि अर्जुनको बारेमा पहिल्यै के भनेको थियो अनि राजा खै आमा आमा ए बहिनी हेर यो ताला हो तिमीसँग चाबी छ देऊ न बहिनी देऊ न आमा यो घरभित्र मेरो छोरी अनि मेरो पनि ठुलो फोटो छ चाबी देऊ न आमा तपाईँलाई के भयो कस्तो कुरा गर्नुभएको आमा तपाईँले चाहिँदैन मेरो चाबी म पनि तिनै शोषकहरूसँग मिलेको छैन मेरो विदेश गएको छ विदेश यो भन्दा ठुलो घर बनाउँछ ठुलो चाबी किन्छ चाहिँदैन तेरो चाबी नदै मलाई तेरो चाबी चाहिँदैन आमा बौलाइसकिन् छोरी एउटा जाली प्रेमिका भरमा परेर आफ्नो जीवनलाई बर्बाद गरिसकिन् त्यसै गरेर छोरो खोरमा जाकिसक्यो यो नाटकको उग्र भागमा हामी पुगिसकेका छौँ अब हामी नाटकको निष्कर्षमा मात्र छौँ अबको 5औं भाग हाम्रो नाटकको अन्तिम केन्द्रबिन्दु हो कथानकको अन्त्य हो छाडेर गएको गाउँ यो हुनै सक्दैन बिल्कुलै परिवर्तन भएछ यी भाइ बहिनीहरू सबै नयाँ अनुहार देख्दैछु कति छिटो परिवर्तन भएको यो गाउँ साह्रै पो थाक्यो घर पनि आउन लाग्यो
इन्दिरा के गर्छ ओली यतिखेर मालती पनि ठुलो भई त्यसको पनि जाने बित्तिकै बिहे गरिदिनु छ राजा बाबु ओहो राजा बाबुको नि बिहे नगर्दी भएको छैन त्यो पनि लाखे भयो भजिया अनि त्यस पछाडि हामी बुढाबुढी तीर्थ गए पनि भयो व्रत बसे पनि भयो कति आनन्द आनन्द नि गाँथे ल गाउँ पनि आइपुग्न आँट्यो है होइन या आकाश यसपालि पनि बिहे नखुवाउने भएस् तैँले नगर्ने हो काका जहाँ स्त्री ऊ स्त्री भन्छन् ल अनि ती भन्नेहरूले भन्छ नि काका ती भन्नेहरूले मेरी बुढी पाल्ने होइन क्या अरे मैले एउटी केटी हेरिदिएको छु बिहे गर्छस् त त्यही केटीसँग नगरौँ काका दुःख उमेर पनि त ढल्क्यो नि अब त आफ्नो बारेमा सोच न के गर्नु काका जीवनमा एकपल्ट माया गरियो होइन त्यो मायाको पनि खै यो आकाश बाबु र आकाश बाबु र कान्छा भाइ होइन हो कि क्या छोड दे कान्छा भाइ ए कान्छा भाइ आकाश बाबु आकाश हामीहरूले कसैलाई बोला जस्तो लाग्यो यता भाइ यता यता मुकुन्द दाइ पाउँदछ नमस्कार छ है नमस्कार भाइ नमस्कार विदेशबाट भर्खर पाल्दै हुनुहुन्छ कि क्या हो भर्खर आइपुग्यो भाइ भर्खर आइपुग्यो के छ खबर खबर अनि के हुनु काका यस्तै नै त हो के छ भाइ खबर खबर तिम्रो के गर्दैछौ के हुनु र दाजु जसो तसो चल्दै दाजु ए मुकुन्द दाजु हात त छैन नि तपाईँको त ए दाजु मुगलानले खायो ए आकाश हेर न यार हात छैन होइन यो कसरी भयो काका कसरी कस्तुरी भनेपछि हामी सुँगिरहनु पर्दैन भन्छ मुगलानमा पैसाको खेती नै हुन्छ भन्ने लाग्छ हामीलाई तर त्यस्तो होइन रहेछ भाइ जहिले रातभरि ड्युटी गर्नुपर्थ्यो एउटा सानो काम बिग्रियो भने रन्डीको बेटा नेपाली जिस्तेस से आयो उस्तेस पे चले जाओ भनेर गाली गर्थ्यो यो माटोको कसम भाइ रानीको बाललाई केराको बोट काटेर जस्तो सिरुपाते कुकुरले काट्दियो जस्तो लाग्थ्यो तर के गर्नु नुन खाएपछि त्यो सिरुपाते खुकुरीमा क्या लाग्दो रहेछ भाइ क्या लाग्दो रहेछ सम्हाल्नु आफूलाई सम्हाल्नु भाइ मेरो घरतिर के छ भाइ छोडिदेऊ यी परदेशका कुराहरू छोडिदेऊ मलाई के गर्थे रातो बाबुको के छ गाउँ पो आइया त तँ गाँटे भन न के हुनु काका तपाईँ हिँडेदेखि त यो सारा गाउँ नै अभिभावक विहीन भएको छ खोइ के पो सुनाउ दाजु घरको बारेमा सबै लथालिङ्ग छ के भयो भाइ के भयो भाइ के हुनु काका तपाईँ हिँडेदेखि तपाईँको घर परिवारमा केही पनि ठिक भएको छैन काका राजा बाबु दिन खराब सङ्कट लाग्दै गयो अहिले त उसले एउटी नाबालिकालाई बलात्कार गरेको केसमा चिसो खोरभित्र सर्दैछ काका के भन्यो मालतीले पनि बिहे गरी तर उसको लोग्ने एक नम्बरको बदमास छ माइतबाट केही लिनुहोस् भन्दै दिनौँ पिड्थ्यो अरे हुन त आफू खुसी व्यवहार गरी तर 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 साह्रो दुःख पाए बिचारीले दाजु दाजु ए दाजु एउटा नानी पनि खेर गएछ एकचोटि श्रीमान छोडेर घर आएकी थिए त्यसपछि देखेको छैन काका मैले त्यसलाई देखेको छैन त्यो सबै भएपछि इन्दिराको के हाल भयो भाइ इन्दिरा कहाँ छ अहिले के हुनु काका तपाईँले विदेशमा दुःख गरेर आफ्नो पसिना बगाएर पठाएको पैसा यहाँ इन्दिरा काकीले छोराछोरीले जति माग्यो त्यति दिनुभयो त्यसपछि छोराछोरीले पनि गलत बाटो अप्नाए यता साउको ऋण दिन 2 गुणा रात 4 गुणा बढेर गए काका र कुबेर साहुले पनि तपाईँको घरमा ताला लगाइदियो काका त्यसपछि यो सब दुर्दशा देखेर इन्दिरा काकी इन्दिरा इन्दिरा के भयो इन्दिरा तँलाई इन्दिरा नछो भन्दैछु नछो इन्दिरा काकी मुकुन्द काका चिन्नु भएन मेरो मुकुन्द विदेश गएको छ के भयो भाइ इन्दिरालाई विदेशबाट
म एक्लै छु भनेर तिमीहरू हेपेको नामर्दा कुकुरहरू। इन्दिरा म तेरो मुकुन्द इन्दिरा। मेरो मुकुन्द विदेश गएको छ, विदेश। इन्दिरा तिमीले मलाई चिन्नु इन्दिरा? भाउजू ए भाउजू दाजु मेरो मुकुन्द विदेश गएको छ, विदेश। मेरो मुकुन्द आएपछि यो भन्दा ठुलो घर बनाउँछ अनि हामी सुखसँगले बस्छौँ। मेरो मुकुन्द विदेश गएको छ, विदेश। मेरो मुकुन्द विदेशबाट आएपछि तिमीहरूले सुरुवात गर्दैछौ। इन्दिरा के भाइ के भयो भाइ यो सबै? काका दुःख नमान्नुहोस्। अब त तपाईँ पनि विदेशबाट आउनु भएको छ। बिस्तारै सब ठिक हुन्छ काका, बिस्तारै सब ठिक हुन्छ। आफूलाई सम्हाल्नुहोस् काका, आफूलाई सम्हाल्नुहोस्। मैले जे सोचेर विदेश गएको थिएँ, मैले जुन बाँधेर विदेश गएको थिएँ, मैले जुन सपनाको महल बनाउँछु भनेको थिएँ भाइ, मेरो सबै सपनामाथि भाइ। काका अब फेरि सपनाको महल बनाउनु पर्छ काका। जाऊ काका, दोहोरो सपनाको महल बनाउनु पर्छ। लास्ट एकड़ा लास्ट। काका यो सक्यो गर्नुभएको काका। ए काका दाजु ठुला ठुला महल होइन, सिप सिकाउने झुपडी देऊ, दैव हिंसा माग्ने मैदान होइन, धानु मार्ने खेत देऊ, झुपडीमा हात तिखार्छु, खेतैभरि पसिना चौछु, अब आउने साला हेर। हो मेरो चन्द्र सूर्य फरफराउँछु, लहराउँछु, हो फरफराउँछु। भोकालाई भोजन देऊ, लाजलाई ढाकिदेऊ, भोकालाई भोजन देऊ, लाजलाई ढाकिदेऊ, प्यासीलाई चट्टान फुटाऊ, रुखो खेतमा बादल खसाऊ, बाँझो कोखमा मुला फुटाऊ, बाँझो कोखमा मुला फुटाऊ, रगत माग्ने तलवार होइन, मसी माग्ने कलम देऊ, राजन धेरै बोल्ने ओठा होइन, सेवा गर्ने हात देऊ, इतिहासमा अझै लेख्छु
हाते मालो म आजै बुन्छु अब आउने साल हेर मेरो चन्द्र सूर्य फरफराउँछु लहराउँछु हो फरफराउँछु धन हुनेलाई मन देऊ मन हुनेलाई सारथी बनाऊ धन हुनेलाई मन देऊ मन हुनेलाई सारथी बनाऊ प्रीति गाँस्ने साइनो देऊ गाउँ गाउँ पुग्ने पाइला देऊ फेरि एउटा बुद्ध पठाऊ फेरि एउटा बुद्ध पठाऊ धरती फोड्ने बारुद होइन मन फर्काउने ज्ञान देऊ दैव मागी हिँड्ने जोगी होए